नेपाल आयल निगमले सोमबारबाट लागू हुने गरी पुनः पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ, डिजेल र मट्टितेलमा प्रति लिटर 9 रुपैयाँ र आन्तरिकतर्फको हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँ मूल्य वृद्धि गरेको हो। इन्डियन आयल कर्पोरेसनले मूल्य बढाएर पठाएपछि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको नेपाल आयल निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा बढेको पेट्रोलियम पदार्थको मूल्य अनुसार मूल्य समायोजन गर्दै गएको भए पनि हालसम्म नेपाल आयल निगम भने घाटामै रहेको छ। निगम अझै 55 अर्ब रुपैयाँ घाटामा रहेको र सञ्चित रकम 30 अर्ब रुपैयाँ पनि सकिएको निगमले जनाएको छ। 18 महिनाको अवधिमा चाहिँ निरन्तर पेट्रोलियम पदार्थको मूल्य बढेको बढी छ। यसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै जाँदाखेरि नेपाल आयल निगमले चाहिँ अहिलेसम्म चाहिँ 55 अर्ब रुपियाँ चाहिँ नोक्सानी बेहोरिसकेको छ भने अहिलेको अवस्थामा चाहिँ हामीले नेपाल आयल निगमसँग सञ्चित रहेको करिब 30 अर्ब रुपियाँ पनि सकिसकेको छ र इन्डियन आयल कर्पोरेसनलाई हामीले चाहिँ करिब 30 अर्ब रुपियाँ चाहिँ जुलाई 8 तारिकमा चाहिँ तिर्नुपर्ने चाहिँ बगैँता चाहिँ कायम हुन गएको छ। इन्डियन आयल निगमबाट खरिद गर्दा 133 रुपैयाँ 19 पैसा, नेपाल सरकारलाई कर बापत 63 रुपैयाँ, ढुवानी भाडा र निगमको प्रशासनिक खर्च जोड्दा प्रति लिटरमा 211 खर्च आउने पेट्रोललाई 30 रुपैयाँ नोक्सानी बेहोरेर 181 रुपैयाँमा बिक्री गर्नु बाध्यात्मक रहेको निगमले बताएको छ। 133 रुपियाँ छ भने त्यसमा चाहिँ नेपाल सरकारलाई हामीले चाहिँ विभिन्न विषयमा चाहिँ 63 रुपियाँ चाहिँ कर तिर्छौँ र हामीले चाहिँ ढुवानी भाडा, विक्रेता कमिसन र नेपाल आयल निगमको प्रशासकीय खर्चहरू समेत जोड्दाखेरि चाहिँ करिब हाम्रो लागत चाहिँ 1 लिटर पेट्रोलमा चाहिँ 211 रुपियाँ चाहिँ हुन आउँछ र हिजोको मितिबाट हामीले चाहिँ 1 लिटर पेट्रोल 181 रुपियाँ कायम गरेको छौँ र लिटरमा 30 रुपियाँ अझै पनि हामी चाहिँ नोक्सानीको अवस्थामा रहेछौँ। यसरी पेट्रोलियम पदार्थको खपत कम गर्न सकियो भने पेट्रोलियम पदार्थको आयात कम हुने र ऋणबाट जोगिने समेत निगमले जनाएको छ। हामीले चाहिँ गत आर्थिक वर्षमा करिब 1 अर्ब 57 करोड 1 खर्ब 57 अर्बको चाहिँ पेट्रोलियम पदार्थ आयात गरेको थियो भने त्यो चाहिँ भोल्युम बढेर यो आर्थिक वर्षमा चाहिँ 2 खर्ब 50 अर्बभन्दा बढी जाने अवस्था देखिएको छ। यस्तो बेलामा हामीले चाहिँ पेट्रोलियम पदार्थको खपत कम गर्नको लागि विभिन्न वैकल्पिक उपायहरू बनाउन आवश्यक छ। त्यस्ता उपायहरू अन्तर्गत हामीले चाहिँ घरायसी पर्यटनको लागि चाहिँ खाना पकाउनको लागि विद्युतीय माध्यम प्रयोग गर्ने र सवारी साधनहरू पनि हामीले चाहिँ सकेसम्म कम प्रयोग गर्ने वा गर्नै परेको खण्डमा पनि हामीले चाहिँ त्यसको चाहिँ किफायत तरिकाले प्रयोग गर्नुपर्छ भनेर चाहिँ भन्छौँ। त्यसको गरी खण्डमा चाहिँ खपत घट्न जान्छ। पछिल्लो 1 वर्षको तथ्याङ्क हेर्दा पेट्रोलियम पदार्थको मूल्यमा 3 गुणाले वृद्धि भएको निगमले जनाएको छ। पेट्रोलियम पदार्थ आयात गरेर बिक्री गर्नुपर्ने भएकोले अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्य अनुसार मूल्य समायोजन गर्नुको नेपाल आयल निगमसँग अर्को विकल्प छैन। तर पेट्रोलियम पदार्थको मूल्य लगातार बढिरहँदा यसको उपयोग कम गर्नेतर्फ ध्यान दिन आवश्यक छ। पेट्रोलियम पदार्थको विकल्पमा विद्युतीय सवारी साधनको प्रयोग बढाउन सके खपत कम हुन सक्छ। अन्य देशहरूमा जस्तै नेपालमा पनि विद्युतीय सवारी साधनमा दिँदै आएको जस्तो कर छुट तथा अनुदान दिएर प्रयोग बढाउन प्रोत्साहन गर्न सकिन्छ। तर नेपालमा अन्य सवारी साधनको तुलनामा विद्युतीय सवारीको आयातमा लाग्ने करको दर कम रहेको भए पनि त्यो पर्याप्त छैन। बाहिरबाट आयात गरेर ल्याउनु पर्ने पेट्रोलियम पदार्थ सस्तोमा बेच्न सम्भव देखिँदैन। अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्य अनुसार बढाइएको मूल्य फिर्ता गर्नुपर्छ भन्नुभन्दा पनि विद्युतीय सवारीको प्रयोग बढाउन सके पेट्रोलियम पदार्थको विकल्प हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठको साथ अभिषेक सुनार, काठमाडौँ।